आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। पछिल्ला केही दिन यता नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिको प्रसङ्गले खुबै चर्चा पाएको छ। नेपाल प्रहरी मुलुकको एउटा यस्तो सङ्गठन हो जुन आम नेपालीको जन्मदेखि मृत्युसम्म जोडिएको हुन्छ। सत्य सेवा सुरक्षण अर्थात् सत्य सेवा सुरक्षा नेपाल प्रहरीको नारा हो। नागरिकको जीवधनको सुरक्षा र अपराध अनुसन्धान गर्ने पहिलो जिम्मेवार निकाय नेपाल प्रहरीको 25औँ महानिरीक्षक नियुक्ति विवादरहित बन्न सकेन। प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले 30 वर्षे सेवा अवधि पुरा गरी फागुन 2 गतेदेखि अवकाश पाइसक्नु भएको छ। सेवा अवधिकै कारण अन्य 12 जना अतिरिक्त महानिरीक्षक एआइजीहरू पनि अर्यालसँगै अवकाश पाएपछि डिआइजीहरूबाट सिधै आइजिपी छान्नु परेको हो। सरकारले गत फागुन 1 गते तेस्रो वरियताका डिआइजी जयबहादुर चन्दलाई प्रहरी प्रमुख बनाएपछि विवाद सुरु भएको हो। पहिलो वरियताका डिआइजी नवराज सिलवालले सरकारको उक्त निर्णयका विरुद्ध कानुनी उपचार खोजेपछि सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। यही पृष्ठभूमिमा सुरु गर्छु आजको टफ टक। प्रहरी प्रमुख नियुक्तिमा हुने विवाद नौलो होइन, यसको लहरो खोज्दा 24 वर्ष अगाडि जोडिन्छ। 2049 सालमा तत्कालीन प्रहरी प्रमुख रत्न शमशेर जबरालाई कार्यकाल सकिनु 1 वर्ष अघि नै पदमुक्त गरी काङ्ग्रेस सरकारले मोतीलाल बोहरालाई नियुक्त गरेपछि प्रहरी सङ्गठनमा औपचारिक रूपमै राजनीतिक हस्तक्षेप सुरु भयो। त्यसकै सिको गर्दै एमाले नेतृत्वको सरकारले 2054 सालमा अच्युत कृष्ण खरेललाई हटाएर ध्रुवबहादुर प्रधानलाई प्रहरी महानिरीक्षक बनायो। त्यही क्रम अहिलेसम्म पनि चलिरहेकै छ। प्रहरीभित्र हुने राजनीतिक हस्तक्षेपको नालीबेली केलाउन आज मसँग हुनुहुन्छ पूर्व प्रहरी महानिरीक्षक ध्रुवबहादुर प्रधान। ध्रुवबहादुर प्रधानजी, टफ टकमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। ठिक 20 वर्ष अघि आइजिपी अच्युत कृष्ण खरेललाई पदमुक्त गरी तपाईँलाई आइजिपी बनाइयो। त्यस पछाडि मुद्दा अदालतमा पुग्यो। त्यस पछाडि तपाईँको ठाउँमा फेरि अच्युत कृष्ण खरेलजी आउनुभयो। तर यो विषयमा म पछि चर्चा गर्छु। आजको बहस आजकै विषयबाट सुरु गर्न चाहन्छु। एज एन फर्मर आइजिपी, अहिले भइरहेको आइजिपी नियुक्तिको विवादलाई कसरी हेरिरहनु भएको छ? यो प्रहरी प्रमुखको नियुक्तिको जुन पहिलेका प्रक्रियाहरू थिए त्यो प्रक्रियामा हुँदाखेरि यो नियुक्ति अब पहिले त यो पञ्चायत व्यवस्था हुँदाखेरि धेरैजसो प्रमुख सैनिक सचिवालय दरबारबाट चाहिँ कन्सेन्ट लिएर गर्ने प्रचलन नै थियो। त्यसो हुँदा कुन ढङ्गले प्रहरी सङ्गठनलाई सञ्चालन गर्ने र उपयुक्त के हुन्छ भन्ने बारे हामीभित्रबाट निकै छलफल भयो र एउटा मोडेल के बनाइयो भनेदेखि उपयुक्त को हुन्छ भन्ने एउटा त्यसको क्राइटेरिया डेभलप गर्नुपर्छ, जसमा जो खरो उत्र्यो त्यसलाई गरिनुपर्छ भन्ने खालका कुराहरू भए। त्यही सन्दर्भमा पछि एआइजीहरूको पदस्थापन भयो। एआइजीहरू पदस्थापन भएपछि यदि एआइजी भएन कसलाई गर्ने भन्दाखेरि डिआइजीहरू मध्येबाट गर्ने भन्ने पनि भयो। त्यसको जुन चाहिँ क्राइटेरिया बनाउने क्रममा योग्य सुयोग्य सङ्गठनलाई सञ्चालन गर्न सक्ने र प्रहरी सङ्गठनमा जुन चाहिँ आफ्ना जुन कर्तव्य पालनको दौरानमा एउटा राम्रो जुन पर्फर्मेन्स गरेको छ त्यसको आधारमा छान्न सक्ने एउटा जुन कमिटी हुन्छ, विशेष गरिकन गृह मन्त्रालयमा रहेको सचिव गृह सचिवको नेतृत्वमा त्यो भएको रहेको हुन्छ र सबै रेकर्ड पनि त्यहाँ हुन्छ, त्यो ढङ्गले गर्ने कुरो हो। त्यस ढङ्गले चाहिँ नियुक्ति गर्ने कुरामा जुन कुरो अगाडि अहिले तत्काल जुन आएको कुरो छ विशेष चर्चाको विषय कारण के भयो भनेदेखि यसमा प्रत्यक्ष रूपले पार्टी आफ्नै पार्टीभित्र जुन विवादको रूपमा चाहिँ देखा पर्यो कि नेपाली काङ्ग्रेसका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यूको इच्छा यो रह्यो र गृहमन्त्रीले मानेनन् आदि आदि कुराहरू जब बजारमा आए पछाडि यस किसिमको राजनैतिक हस्तक्षेपलाई चाहिँ मलाई लाग्छ मिडियाले राम्रो ढङ्गले अगाडि सार्यो र जनमानसमा समेत यसलाई के प्रभाव पर्यो भनेदेखि पूर्ण रूपमा
राजनैतिक हस्तक्षेप हो भन्ने खालको देउबाजीले त पछि विज्ञप्ति जारी गरेर उहाँले चाहिँ पछि विज्ञप्ति जारी गर्नुभयो, त्यो अदालतले स्टे नगरेको भन्दा पहिले गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो, तर त्यस पछाडि मात्रै गरिएको छ। तर यदि चाहिँ विमलेन्द्र निधि उहाँकै गृहमन्त्री हो, उहाँले आफ्नै स्ट्यान्डमा गर्नुपर्ने क्याबिनेटले हो, गृहमन्त्रीले प्रस्ताव लैजान्छन्, आइजिपीले ओरिजिनेट गर्ने कुरो हेडक्वार्टरले गर्छ, आइजिपीले प्रस्ताव गृहमन्त्रीले लैजान्छ र क्याबिनेटबाट नियुक्ति भएपछि सामान्य प्रक्रिया त्यही हो। र त्यसमध्ये जब चारजना डिआइजीहरू मध्येबाट लिनुपर्दाखेरि अब यो सामान्य प्रक्रियाबाट गरिएको अवस्था भएको भए धेरै छताछुल्लो हुने कुरो अवस्था चाहिँ हुने थिएन। हुन त यो तिन नम्बरमा किन गरियो, एक र दुई किन हटाइयो भन्ने कुरो जस्टिफिकेसनका कुराहरू उहाँहरूले पहिल्यै दिन सकेको भए राम्रो हुन्थ्यो। र ऐन दिनमा भनेको जुन दिन एक दिन अगाडि र त्यो पनि चाहिँ कोर्टमा रिट परिसके पछाडि त्यसको सुनवाईभन्दा बिहानै चाहिँ बोलाएर जुन चाहिँ निर्णय गरियो त्यो चाहिँ जनताले अलिक पचाउन सकेका छैनन्। सङ्गठनले पनि यसमा केही अब सरकारले आफ्ना कमजोरीहरू लुकाउन खोजेर हतार हतार गर्यो र अदालतलाई छल्न खोज्यो, सरकार त भाग्न परेन नि, मिल्दैन। होइन, मैले यहाँलाई एज एन आइजिपी फर्मर आइजिपी भनेर सोधिरहेको छु प्रश्न। कङ्ग्रेसभित्रको समस्यातिर लक्षित गरिरहनु भएको छ शेरबहादुर देउवा अथवा गृहमन्त्रीको मिसअन्डरस्ट्यान्डिङ अथवा उनीहरूको विवाद, तपाईँ यो भन्दै हुनुहुन्छ कि राजनीतिक हस्तक्षेप भएकै यो प्रहरी सङ्गठनभित्र? अन्त जुन कुरो रिपोर्टिङ भयो त्यो मैले चाहिँ त्यही भनिरहेको हो, भएको हुनपर्छ अनि मात्रै चाहिँ आम मान्छेले भन्दा तपाईँको बुझाइ अलिक फरक होला नि। मेरो बुझाइ त धेरैजसो कुरो के भनेदेखि जुन मिडियाले रिपोर्ट त्यसै चाहिँ गर्दैनन्, सबैको स्टेटमेन्टहरू पनि आइसकेपछि त्यही भन्ने कुरो मन गरिरहेको अवस्था छ। जहाँसम्म नियुक्तिको प्रश्नमा जुन प्रक्रियागत रूपका कुराहरू छन्, जुन ढङ्गले आउनुपर्ने कुराहरू भयो त्यो चाहिँ पहिले कम्तीमा 15 दिन अगाडिसम्म यो चाहिँ कुरा भइसक्नु पर्थ्यो, ताकि चाहिँ यो ह्यान्डओभरको बेलामा रातिसम्म पर्खेर निमित्त कसलाई दिने भनेर नियम संशोधन गरेर गर्नुपर्ने अवस्था चाहिँ हुँदैन थियो। यो पक्षमा कमजोरीहरू छन् किनकि त्यो यो दिनमा चाहिँ चेन्ज हुन्छ भन्ने कुरा त छ नि। ठिक छ, तपाईँ के भन्दै हुनुहुन्छ नि ढङ्ग पुऱ्याएनन् भन्ने कुरा हो। मेरो प्रश्न के हो भने कस्ता कस्ता विषयलाई प्राथमिकता दिनुपर्छ नेपाल जस्तो यो हाम्रो जस्तो मुलुकको प्रहरी सङ्गठनको आइजिपी नियुक्ति गर्दाखेरि? यो चाहिँ ऐनमै व्यवस्था छ, त्यसको ऐन त आफ्नो अनुकूल ऐन ऐनमा व्यवस्था छ। जस्तै नियमावली त आफ्नो अनुकूल फेर जस्तै जुन मान्छे एक नम्बरमा रहेको हुन्छ अथवा 2, 3, 4 जुन गरिएको हुन्छ त्यो त्यसमध्ये कुनै पनि लिन सक्ने अवस्था किन गरियो भनेदेखि उसको चाहिँ सङ्गठनलाई सञ्चालन गर्न सक्ने क्षमताको आधारमा गरिन्छ। उसले आफ्नो विगतमा गरेका नियमावलीमा स्पष्ट छ भन्दै हुनुहुन्छ कि नम्बर वान आइजिपी हुनु पर्दैन, नम्बर वान एआइजी अथवा नम्बर वान डिआइजी हुनु पर्दैन, रोल क्रममा नम्बर वानमा छ भने पनि ऊ आइजिपी हुनुपर्छ भन्ने बाध्यता छैन। मध्येबाट हो त्यो, मध्येबाट त्यो क्रममा रहेका 1, 2, 3, 4, 5, 6, 7, 8 यदि 10 डिआइजी छन् भने कुनैलाई पनि गर्न सकिन्छ, कुनै पनि उपयुक्त 10 नम्बरकोलाई पनि माथि ल्याएर आइजिपी बनाउन सकिन्छ सकिनेछ। अथवा एआइजी कतिवटा रहने व्यवस्था छ देशमा अहिले? अहिले 7 छन्। हो, 7 मध्ये उत्कृष्ट एआइजी रहेको अवस्थामा 7 मध्ये कुनै पनि एकजना उत्कृष्ट एआइजी गभर्मेन्ट अथवा क्याबिनेटले पिक गरेर बनाउन सक्छ? सक्छ। तपाईँ त्यही भन्दै हुनुहुन्छ? म त्यही भन्दैछु। त्यसमा यो पालि भयो के तपाईँले शेरबहादुर देउवा र विमलेन्द्र गृहमन्त्रीजीको विवादलाई मात्रै दोष दिइरहनु भएको छ, अथवा के यो पालि भयो के 3 उठाउँदा भयो के? अब 3 उठाउँदाखेरि जब 3 उठाउने प्रश्नमा 1 सन्तोष त हुँदैन, किनभनेदेखि जुन ढङ्गले 1 सन्तोष नहुनु उहाँको पर्सनल प्रब्लम हुनसक्छ। आइएम सरी, म कोहीसँग पनि पूर्वाग्रह राख्दिनँ अहिले। मेरो लागि सबै उपयुक्त मान्छे आइजिपी हुन सक्नुपर्छ। म मेरो प्रश्न के हो भने समस्या के त क्याबिनेटले सबभन्दा उपयुक्त 3 देखिसकेपछि 1, 2 असन्तुष्ट हुन स्वाभाविक भयो, बिग्रियो के तपाईँ के? होइन, मैले यसमा बिग्रियो भनेकै छैन केही पनि, किनभनेदेखि क्याबिनेटले गर्न सक्ने उसको चाहिँ अधिकार क्षेत्रभित्र पर्छ। ओके, तर जुन ढङ्गले अगाडि आयो जसले चाहिँ पुरा चाहिँ सङ्गठनभित्र एउटा प्रभाव के पर्यो भनेदेखि राजनैतिक हस्तक्षेपले यो चाहिँ एक प्रमोसन हुनुपर्ने बसेको लाइनलाई नै अर्को मान्छे गर्न सकिँदो रहेछ भनेदेखि काम गर्ने जुन चाहिँ उसको जुन काम गरेरै पाइन्छ र सङ्गठनप्रति लोयल रहेर जसले काम गरिरहेको छ जनताको पक्षमा रहेर दिन जुन चाहिँ आफ्नो काम गरिरहेको हुन्छ त्यसले
पछि चाहिँ उसको काम कर्तव्य गराइमा पनि फरक पर्ने हो कि भन्ने खालको तपाईँको भनाइ यो हो कि एक नम्बरमै रहनुभएका डिआइजी पनि त्यति नै कम्पिटेटिभ हुनुहुन्थ्यो, त्यतिकै राम्रो हुनुहुन्थ्यो, उहाँ पनि हुन सक्नुहुन्थ्यो भन्दै हुनुहुन्छ? होइन, मैले त भने चारैजना चाहिँ मेरो विद्यार्थी पनि हुनुहुन्थ्यो, उनीहरू सबै योग्य व्यक्ति छन् है। त्यसो भए किन अदालत जाने चलन किन छ? एकजना आइजिपी हुने बित्तिकै अर्को असन्तुष्ट भएर अदालत जाने चलन चाहिँ किन भयो? मलाई लाग्छ यो पहिलेदेखि नै गइरहेको अवस्था पनि थियो, पहिले पनि गइरहेको चाहिँ भइरहेको अवस्था हो, तर यो अदालत जाने चलन चाहिँ अलिकति बढी निश्चित रूपमा भएको छ। असन्तुष्टिका कुरा किनभनेदेखि यो चाहिँ सङ्गठनले पहिलेदेखि नै यदि निश्चित गरिदिएको भए ठिक छ। तपाईँलाई के लाग्छ यो पटक सरकारले गरेको निर्णय ठिक या बेठिक एज अ फर्मर आइजिपी? यदि सरकारले आफ्नो स्ट्यान्डमा रहने कुरा गर्छ र ऊ क्याबिनेटले प्रक्रिया बमोजिम नै गरेको छ भनेदेखि यसलाई प्रभावित भएर गरेको छ छैन भन्ने खालको तफसिलका कुरा भयो, प्रक्रियागत रूपमा गरेको छ भने त्यसलाई चाहिँ अन्य ढङ्गले भन्न चाहिँ अलिक मिल्दैन। तर उसले चाहिँ जस्टिफाई के गर्नुपर्ने भयो भने एक र दुई किन गरिएन भन्ने खालको कुरो छ त्यहाँनिर, जस्ट त्यो चाहिँ कुरो सङ्गठनले स्पष्ट पहिलेदेखि पारिदिएको भए यो अवस्था चाहिँ हुने थिएन। भनिदिनुहोस् राजनीतिक हस्तक्षेप कति हुन्छ नेपालमा आइजिपीको नियुक्तिमा? राजनीतिक हस्तक्षेप कति हुन्छ? अब यो कसो भयो भने यसको स्थापना कालदेखि नै जुन चाहिँ राज्य व्यवस्था सञ्चालन गर्न खातिर जुन कार्यहरू भएका हुन्छन् त्यसमा प्रहरी प्रत्येक जनतासँगको सम्पर्क र सम्बन्ध भएको कारणले यसको प्रभाव चाहिँ जनतामा पर्छ भन्ने खालको बुझाइ पहिले पनि थियो। निर्दलीय व्यवस्था हुँदाखेरि बहुदलीय र गणतान्त्रिक अवस्था सम्बन्धमा रहिरहेको अवस्थामा आफ्नो बनाउन सबै चाहन्छन्। मेरो प्रश्न, तपाईँ यो कुरा मान्नुहुन्छ कि नेपाल प्रहरी सङ्गठनभित्र राजनीतिक हस्तक्षेप छ? नेपाल प्रहरी मात्रै होइन, सबै ठाउँमा हस्तक्षेप त सिधै छ, तर नेपाल प्रहरीभित्र भएको हस्तक्षेप र नेपाल प्रहरीले आफूलाई सक्षम साबित गर्नको लागि यो बिचमा जुन काम गरेको छ त्यो सराहनीय छ, किनकि अहिले पुलिसले आफूलाई स्ट्याब्लिङ गरेको छ। म नेपाल प्रहरीका इमान्दार जवान र अफिसरप्रति सम्मान प्रकट गर्न चाहन्छु। यो संस्थाप्रति मेरो त्यति पनि धेरै श्रद्धा र सम्मान छ, संस्थाप्रति आँच पुर्याउने खालको आशय होइन, तर म यहाँलाई भनिरहनु, तपाईँ स्वीकार्दै हुनुहुन्छ कि नेपाल जसरी समाजका अरू अन्य सङ्घ संस्थाहरूमा जस्तो किसिमको राजनीतिक हस्तक्षेप छ नेपाल प्रहरीभित्र पनि नाङ्गो राजनीतिक हस्तक्षेप छ भन्दाखेरि म सही हुन्छु? अब यो नाङ्गो भन्नाले के हुन्छ भनेदेखि हामीले त्यहाँ धेरै कुरो पहिलेदेखि नै मिलाएका छौँ, जस्तै नियुक्तिको सन्दर्भमा पदोन्नतिका सन्दर्भमा मिलाएका छौँ, तर धेरै ठाउँमा कहिलेकाहीँ लागु हुँदैन, केही स्वेच्छाचारी स्वेच्छाले गर्नुपर्ने हस्तक्षेप छ कुरा हुँदाखेरि त्यहाँनिर म्यानिपुलेसन हुँदैन भन्ने खालको कुरो चाहिँ होइन। मलाई त्यसो भए अब यति गरिमा मय संस्थाको फर्मर आइजिपी भइसकेकोले गर्दाखेरि कति कुराहरू भन्न अलिकति हिन्ता होला, अलिकति लाज होला, तर कहिले कहिले यसरी सेयर गर्दाखेरि त्यसले करेक्ट गर्ने एउटा अवसर पनि हुन्छ, मान्छेलाई रियलाइजेसन पनि हुन्छ। भनिदिनुहोस् न इमान्दारिताका साथ कुन हदसम्मको हस्तक्षेप हुन्छ राजनीतिक हस्तक्षेप सङ्गठनभित्र? अब यो हामीभन्दा त मिडियाले बढी थाहा छ कि रिपोर्टिङ धेरै भइरहेछ, सबै कुरो यहीँ खबर आइपुग्छ, हामी चाहिँ अवकाश भइसकेपछि अन्य ढङ्गले हेरिराख्दाखेरि धेरै कुरा आउँदैनन्, तर रिपोर्टिङ हुँदाखेरि धेरै हस्तक्षेप छ, त्यहाँले आफ्नो पक्षमा ल्याउनलाई गर्नलाई धेरै चलखेलहरू भए, अलिक बिचौलियाहरूले धेरै चाहिँ कामहरू गरे, त्यस्तो व्यक्तिहरूले प्रश्रय पाउँदाखेरि मलाई लाग्छ त्यो सबै कुरामा प्रभावित गरिरहेको अवस्थाहरू हुन्छन्। अब त्यो चाहिँ निर्णय गर्ने मान्छेको चाहना होइन, तर त्यो त्यसै पनि आएर उसलाई चाहिँ अलिकति प्रलोभन देखाइदिए पछाडि टेम्प्टेड हुन्छन्, जो पनि निर्णय प्रक्रियामा बस्ने जे जति हुन्छन् सबै टेम्प्टेड हुन्छन्, र यो कामहरू भएकै होइन भन्ने खालको कुरो भन्न सकिने अवस्था पनि भएन। त्यस्तो चाहिँ अवस्थामा परेपछि प्रहरी सङ्गठन नै धेरै बदनाम भएको अवस्था भयो। यी अफिसरहरू जुन अहिले रहिरहेको देखि तपाईँ देखिराख्नुमा जो अहिले अस्ति रिटायर भए, कलेक्टिभली उनीहरूले चाहिँ डिसाइड गरेका थिए हामी कसैले गलत काम नगरौँ र चाहिँ एकदम निष्पक्ष ढङ्गले इमान्दारीपूर्वक काम गरौँ र सङ्गठनलाई बनाऊँ भनेर सबैले निर्णय गरेका थिए, अब कसैको दबाबमा होइन, मन्त्रालयले भनेर पनि होइन, र केही समयभित्र केही असल पनि काम गरे। त्यसले गर्दाखेरि अब प्रभाव पर्ने कुरा हुन्छ, घरिघरि प्रहरी महानिरीक्षक र चाहिँ जिल्लामा रहेका इन्चार्जहरू एसपी एसएसपी डिआइजीहरूको सम्बन्धित पोलिटिकल पार्टीहरूका नेतृत्वहरूसँगको विवाद पनि मिडियामा रिपोर्टिङ हुन्छ, उनीहरूले मान्दैनन्, र अबको अवस्था जुन हामी देखिरहेछौँ त्यो धेरै पर अघिसकेको अवस्था हो। प्रहरी महानिरीक्षकले भनिसके पछाडि त्यो काम त्यस्तै नै एउटाले गर्नु, भन्नुहोस् न फर्मर पुलिस अफिसरको जस्तो गरेर एकदम राजनीतिक जस्तो गरेर बोलिरहनु भएको छ, सिधा सिधा भनिदिनुहोस् यो राजनीतिक हस्तक्षेप बढ्नुको कारण के हो?
राजनैतिक हस्तक्षेप गर्नुपर्ने अवस्था चाहिँ प्रहरीलाई आफ्नो साथमा लियो भनेदेखि पोलिटिकल गेन भन्दाखेरि त्यो केही हुनसक्छ कि मलाई चाहिँ पब्लिकमा यो प्रहरी नजिकमा छ भने उसको फेभरमा केही कुरो आउँछ कि भन्ने चाहना नै हो. तर चाहना राख्ने वास्तविक रूपमा त्यो चाहना भन्दाखेरि पनि एउटा इमान्दार सक्षम व्यक्ति यदि छनौट गर्ने कुरो गरियो भनेदेखि धेरै कुराको सुधार हुन्छ. त्यो कुरो चाहिँ हस्तक्षेप गर्नेहरूले बुझ्नुपर्छ, किनकि इमान्दार मान्छे सही मान्छेले मात्रै जनताको को लागि आफ्नो जुन सेवा भावले आएको हुन्छ त्यो गर्न सक्ने अवस्था हुन्छ. अब त्यसबाट त्यसलाई विमुख गराउँदाखेरि अन्य कुरो गर्दाखेरि मलाई लाग्छ त्यो त्यसले गर्दाखेरि आवश्यकीय जुन सेवा हो त्यसबाट वञ्चित हुन्छन्. त्यति मात्रै अपेक्षा हो प्रहरी सङ्गठनमा हस्तक्षेप गर्दाखेरि मलाई हुनसक्ने लाभ अथवा नेताले गर्न सक्ने अपेक्षा यति मात्रै हो? सिधा सिधा भनिदिनुहोस् आर्थिक चलखेल कति हुन्छ अपेक्षा? अब यो कुरो चाहिँ अब आर्थिक चलखेल कति हुन्छ त्यो त मलाई धेरै जानकारी मैले बिचौलियाको कुरो अलिकति गरेँ, जसले केही प्रलोभन दिएर त्यहाँबाट केही कुरो लिउँला अथवा केही एडभान्टेज लिउँला भनेर बिचमा गर्ने कुरा हुन्छन् भन्ने खालको मीडियाले नै रिपोर्ट गरिरहेको हुन्छ. त्यो मिडियाले रिपोर्ट गरेको त्यसै अन्दाजमा गरेको पक्कै होइन. त्यो त हामी जानकार छौँ, त्यही भएर तपाईँको मुखबाट बोलाउन खोजिरहेको छु एज एन फर्मर आइजिपी. तपाईँको होइन, अब त तपाईँलाई बोल्न के समस्या छ? म भनिरहेको छु आम देखेकोमा देखिन्छ नै, त्यही देखिएको आधारमा तपाईँले प्रश्न गरिरहेको छु कि आर्थिक चलखेल पनि नेताहरूले अपेक्षा गर्छन् होइन? प्रहरीमा हस्तक्षेप गर्नुको एउटा आशय मलाई आर्थिक लाभ हुन्छ. अब अलिक खुलेर बोल्दिनु नै, खुलेर बोल्दाखेरि पनि मैले के भन्नुपर्छ भने जति कुरो मलाई जानकारी छ त्यो कुरो बोल्ने कुरो हो मैले. अब यो लेनदेनको कुरो प्रहरीको आफ्नै हातबाट भन्दाखेरि अथवा लिनेले कहाँबाट प्राप्त गर्छ भन्ने खालको कुरो यो चाहिँ मलाई लाग्छ कुनै पनि प्रहरी कर्मचारीले गएर ल मलाई गरिदिनु अथवा म नाम तोकेर भनौँ या नभनौँ, यस अगाडिका गृहमन्त्रीहरू अथवा विभिन्न पटक विभिन्न सरकारका गृहमन्त्रीहरू स्वयं संलग्न भएर प्रहरीसँग मिलेर त्रिभुवन विमानस्थलबाट खोले आम सुन तस्कर गरे घटना त तपाईँले पनि थाहा पाउनु भयो होला. भन्न नमिले पनि थाहा पाउनु भए थाहा पाएँ त भन्न मिल्छ नि. हेर्नु घटना भन्नुहोस् न, अनि म यसो सम्झिन्छु किनभने अब यो रिसेन्टै सम्झाउँ भने अस्ति भर्खर विमानस्थलबाट छुटेको दिल्ली बजारमा अनुसन्धान ब्युरोले गर करिब करिब 50 किलो 48 किलो कति सुन 32 किलो सुन समाए. त्यस पछाडि लगत्तै फेरि अरू थपियो समाइयो. योभन्दा अगाडि पनि गृहमन्त्री वामदेव गौतम हुँदाखेरि पनि उहाँको पालामा पनि अथाह सुन एयरपोर्टबाट आयो भनेर भन्थे. यस्तो किसिमको चलफेल गर्न पाइन्छ भनेर पनि सरकारका गृहमन्त्रीहरूले अथवा सरकारले आफ्नो अनुकूलको आइजिपी बनाउन खोज्छ हो अब या होइन? अब यो हामीले स्पष्ट बुझ्नुपर्ने कुरा हो के हो भनेदेखि कुन कसको कर्तव्य क्षेत्र कहाँ पर्छ, आफ्नो ड्युटीको दायरा के पर्छ भन्ने हेर्नुपर्छ. अब जस्तै अस्ति 32 किलोको सुन मात्रैको कुरो गरौँ, यो चाहिँ यो चाहिँ कहाँबाट एयरपोर्टबाट आयो. एयरपोर्टबाट आइसकेपछि जति पनि त्यो दिन समाइयो त्योभन्दा अगाडि पनि पटक पटक आइरहेको छ मिलो मतमा सेटिङ भएको छ सरकारको, प्रहरीले आँखा चिम्लिरहेको छ, तस्करहरूसँग मिलेका छन्, पटक पटक त्यसरी आइरहेको छ. त्यो दिन अनुसन्धान ब्युरोले समायो, भोलिपल्टदेखि अलिकति सेक्युरिटी टाइट भयो, अब अहिले आइरहेको छ अथवा आइरहेको छैन त्यसरी आइरहन्थ्यो भन्ने एउटा निष्कर्ष आम मान्छेको छ. यो त आम मान्छेले निकालेको निष्कर्ष आइजिपी साहब, तपाईँ त भनिदिनुहोस् तपाईँ फर्मले धेरै. अब यो कुरो म कसरी भन्छु भनेदेखि यो चाहिँ एयरपोर्टबाट मात्रै आएको कुरो चाहिँ अहिले यहाँ हामीले देख्यौँ, तर ल्यान्ड रुटबाट आएको पनि हामीले चाहिँ ठाउँ ठाउँमा मिडियामा त आएको छ. त्यतातिर पनि अलमलाउने हुँदो रहेछ, त्यो पनि हुन्छ नि. अनेकन दाउ हुँदो रहेछ यो त के भनेदेखि यो चाहिँ एयरपोर्टबाट आउँदाखेरि त्यहाँबाट गयो भन्ने खालको कुरो. तर मैले यहाँ एउटा कुरा के उल्लेख गर्न चाहन्छु भनेदेखि आफ्नो जिम्मेवारीको पक्षबाट अरू कुरो विमुख हुनु पनि हुँदैन र मेरो अर्कामा सिद्धान्तको कुरा गरिरहेको छु होइन, सिद्धान्त होइन, मैले यथार्थ कुरा गरिरहेको. जस्तै यो कसको जिम्मेवारी हो भनेदेखि कस्टमको जिम्मेवारी, कस्टमले चेक गरेर पास गरेपछि त्यो हुन्छ. त्यहाँ मेलिमतो भयो भनेदेखि त्यो पास हुने भयो, त्यो होइन मिलिमतो भयो भने पास हुने. तर बेसिक जिम्मेवारी कसको हो भन्ने कुरो पनि हेर्नुपर्छ. होइन, मेरो प्रश्न कसको जिम्मेवारी भन्दा पनि यसरी सङ्गठनमा राजनीतिक हस्तक्षेप भयो, कसैले आफू अनुकूलको मान्छे लिएर आए भने ओभरअल म कुनै व्यक्ति कुनै पार्टी कुनै नेताप्रति लक्षित गरिरहेको छैन कि मैले लार्जर प्रवृत्तिको कुरा गरिरहेको छु, यो प्रवृत्ति सुध्रियोस् भन्ने आशयहरू केही पनि मैले के भनिरहेको छु भने जब कुनै मानिसको सङ्गठनमा उसको राजनीतिक हस्तक्षेप हुन्छ त्यसमा उसले के अपेक्षा राख्छ भने म भोलि आर्थिक रूपमा चलखेल गर्न पाउँछु, म आर्थिक लाभ लिन सक्छु, यो सङ्गठनलाई होइन कि यो सङ्गठनका केही मान्छेहरूलाई प्रयोग गरेर
म आर्थिक किनामिना गर्न सक्छु भन्ने आशय हो र त्यो प्रवृत्ति देखिन्छ होइन भनेर सोधेको। अब आशय त जे पनि हुनसक्ने कुरो हो, मैले आफैले नियुक्ति गरिदिएको छु भनेदेखि मैले त्यहाँबाट के अपेक्षा गर्छु? पुष्टि भए घटनाक्रमहरू हेर्दाखेरि त्यसरी मिसयुज गरेको, अब इन्स्टिट्युसनका मान्छेहरूले मिसयुज गरेको देखियो नि भनिरहेको छु होइन। केही घटनासँग सरोकार भएका केही व्यक्तिहरू चाहिँ उसलाई पक्राउ पनि परे, आइडेन्टिफाइड भयो। मेरो प्रश्न त्यही हो, त्यही भएर पनि पालिका पूर्व धेरै महानिरीक्षकहरू भ्रष्टाचारको मुद्दामा तानिएकै छन् नि होइन र? देखिया छन्, तर देखिया छन्, अब थुप्रै थुप्रै अधिकारीहरू मलाई लाग्छ त्यो ती इन्भल्भ थिए थिएनन् भन्ने कुरो अब अनुसन्धान त भइरहेकै छ, कोर्ट केसहरूमा छ, तर चाहिँ धेरै धेरै चाहिँ इन्भल्भ भएको चाहिँ आयो, यो दुःखको साथ भन्नुपर्ने कुराहरू हुन्छन्। तर के भनेदेखि अब उनीहरूको अपेक्षा के हुन्छ भन्ने खालको कुरो हुँदाखेरि मैले अलिकति समयहरू व्यतीत भएका छन्, अलिक गएका छन्, त्यसभित्र धेरै पुलिसको इमेज डिटोरिएट भयो, कसैले चाहिँ म प्रहरी सङ्गठनको हुँ भन्दाखेरि गौरवका साथ भन्न सक्ने अवस्थाहरू थिएनन् होइन। तर क्रमिक रूपमा त्यसमा सुधार आएको छ, त्यतिखेर पनि पोलिटिकल्ली त्यसलाई चाहिँ केही गरियो कि भन्ने कुरो आयो, तर कहीँबाट केही कुरो नाम चाहिँ आउन सकेन। ध्रुवबहादुरजी तपाईँ बढी सिफ्ट हुन्छ नि पर्सनालिटी, पहिले एक्स पुलिस हुनुहुन्थ्यो त्यसपछि फर्मर, अहिले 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 बढी राजनीतिज्ञको रूपमा मैले तपाईँ राप्रपाको केन्द्रीय सदस्य हुनु नै हुन्छ, पर्सनालिटी सिफ्ट भएर अलिक बढी पोलिटिसियन जस्तो बोलिरहनु भएको छ, त्यो कुरा अलिकति ओपन हुनुभएको हुन्छ। एउटा मेरो आशय थियो कि राजनीतिक हस्तक्षेप भएपछि एउटा आर्थिक चलखेल एउटा अपेक्षा गर्छन् पोलिटिसियन्सहरूले, अर्को चाहिँ म गलत हो भने मलाई सच्याउनुहोस्, अर्को चाहिँ अलिकति अपराधीहरूलाई अलिकति उन्मुक्ति दिन सकिन्छ भन्ने पनि अपेक्षा हुन्छ, ठुलो राजनीति गर्नुपर्ने हुन्छ, ठुलो पोलिटिकल पार्टी मास मान्छेलाई मोबिलाइज गर्नुपर्ने हुन्छ, अनेकन थरी कार्यकर्ताहरू हुन्छन्। अब यो सबभन्दा बढी चाहिँ तपाईँले अहिले भनेको कुरो चाहिँ अन्तमा भन्नुभएको कुरो हुन्छ, आर्थिक रूपले मात्रै मोबिलाइज गर्छु भन्ने आशय चाहिँ मलाई लाग्छ त्यो चाहिँ कम हुनसक्छ, तर चाहिँ राजनीतिमा रहेका व्यक्तिहरूले प्रहरीबाट अपेक्षा के गरे भने बढी अपेक्षा कि मेरो पार्टीको मान्छे भयो केही गरी पक्राउ पऱ्यो भने त्यो छुटोस् भन्ने अपेक्षा त निश्चित रूपमा गर्छन्। त्यसो गर्दाखेरि प्रहरीसँग जुन चाहिँ आफ्नो लिमिटभित्र रहेको जुन चाहिँ अधिकार छ, किनकि धेरै कुरो अहिले त सबै यस किसिमको बनोट भयो कि उसले आफैले कुरो गर्न सक्ने छैन, जुन चाहिँ कुराहरू छन् जस्तै अब अपराधीलाई पक्राउ गर्दाखेरि जुन चाहिँ एटर्नीको रोल पनि त्यहाँ छ, त्यसले गर्दाखेरि आफै पक्रिने बित्तिकै छोडिदिने अथवा कति दिनसम्म राख्ने भन्ने खाल कुराहरू त्यो कन्सिडर गर्ने कुराको लागि मलाई लाग्छ त्यो इन्फ्लुएन्स अलिकति हुनसक्छ भन्ने कुरो हो। तर अहिलेको अवस्थामा जुन मैले घरिघरि निवेदन के गरिरहेँ भनेदेखि यो अवस्थामा प्रहरीहरू सचेत के भयो भने आफूले गल्ती गरियो भनेदेखि म कारवाहीमा पर्छु भन्ने कुरो चाहिँ यथार्थ कुरो चाहिँ हो। त्यसले गर्दाखेरि जुन आशयले माथिका तहको व्यक्तिहरूलाई नियुक्ति गरियो भन्ने खालको कुरोलाई उनको आदेश यदि गैर कानुनी छ र चाहिँ कानुनको दायराभन्दा बाहिर जाँदाखेरि मलाई चाहिँ जवाफदेही बनाइन्छ भन्ने कुरो त्यो चाहिँ अहिलेको जेनेरेसनले गर्दैन, त्यस कारण निष्पक्ष रूपले आफ्नो इमान्दारीपूर्वक काम गर्ने खालको चाहिँ चरित्र अहिले प्रहरीमा धेरै विकसित भइसकेको छ, त्यसमा डाउटै छैन। अहिलेको दोस्रो पुस्ता अथवा अहिलेका यङ अफिसर्सहरूको क्रेडिबिलिटीमा कुनै शङ्कै छैन, मैले त्यसैले सुरुमा भने कि यस संस्थामा रहेका इमान्दार जवान र अफिसर्सप्रति म सम्मान प्रकट गर्न चाहन्छु, तर फेरि संस्थाभित्रको विकृतिको बारेमा बोल्न हिचकिचाउनु पर्दैन। कति धेरै छ त्यस्तो खालको राजनीतिक हस्तक्षेपका कारण अपराधीहरूले उन्मुक्ति पाउने गरेका घटनाहरू तपाईँले कति धेरै देख्नु भएको छ? तपाईँ त फर्मर आइजिपी पनि र अहिले राजनीतिकमै पनि लाग्नु भएको छ, स्पष्ट रूपमा मैले स्पष्ट रूपमा त मैले राजनीतिवाला नै हेर्नु पऱ्यो नि हो, प्रहरीले उन्मुक्ति दिने चान्सेस कम, यहाँ त क्याबिनेटबाट डिसिजन गरेर अपराधीलाई छोड्ने अधिकारसम्म भए पछाडि त्यहाँ चाहिँ प्रहरीलाई छोडिदिनुपर्छ भन्ने खालको कुरो पनि हुँदैन नि, ठुल्ठुला अपराधी त यहाँ क्याबिनेट डिसिजन गरेरै छोडिएका घटना त यहाँले जानकारी छँदैछ, तर जे होस् ग्रासरुट लेभलमा त्यो चाहिँ फेभरको लागि अपेक्षा चाहिँ पोलिटिसियनबाट अवश्य हुन्छ। ओके, किनकि अब चाहिँ ग्रासरुट लेभलमा यो चाहिँ अलिकति पावरफुल छ, यसले गर्छ भनेपछि गर्न सक्छ भनेपछि जनतालाई आफ्नो पक्षमा लिन सकिन्छ भन्ने खालको अपेक्षा गरिन्छ। भनिदिनुहोस् छातीमा हात राखेर सर, आजको प्रहरी कति चुस्त दुरुस्त लाग्छ आजको सङ्गठन? अब यो यो सोसाइटीबाट यो सोसाइटीकै रहेको प्रहरी हो, मलाई कुनै बेला यो क्षेत्रमा साउथ एसियामा अथवा संसारमा नेपाल प्रहरीको खुब शान थियो नि होइन?
मलाई लाग्छ अहिलेको अवस्थामा पनि प्रहरीको शान छ, त्यत्तिकै छ। नेपालमा भएका सबै सङ्गठनभन्दा, मैले सेनादेखि बाहेकको कुरा गरेँ, अरू सङ्गठनभन्दा, अरू चाहिँ प्रशासनिक सङ्गठनहरूभन्दा सबभन्दा इमान्दार र आफ्नो कर्तव्यप्रति वफादार प्रहरी सङ्गठन छ। यसमा केही केही भ्रष्ट अफिसर्सहरू बाहेक पनि भन्नुहोस् न, होइन? अब यो मैले फेरि पनि भने कि समाजमा विभिन्न खालको पुलिस त अब चाहिँ मेसिनमा बनाएका होइनन् नि, सोसाइटीबाट हुन्, कुन कुन ठाउँबाट आएका हुन्छन्, भर्ना हुन्छन्, काम हुँदै जान्छ। तर अब कुनै कुनैको सबैलाई एकै नासको गर्न सकिँदैन, तर गर्ने प्रयासमा थुप्रै चेन अफ कमान्डहरू छन् नि जसले उसले कार्य सम्पादन भन्नुको तर्क पनि हुन्छ नि। आम गाउँले, जनताले, छिमेकीले आलिसान महल, उसको जीवनशैली त देखेको हुन्छ नि आम मान्छेले, देखेको हुन्छ। त्यो नदेखिकन त किन भन्छ त्यसले भ्रष्टाचार गरेको छ भनेर? एउटा गतिलो भर देख्यो भने कसको भन्यो नि प्रहरीको भन्ने होइन होइन। अहिले त अर्को पनि छ नि, युएन मिसनहरू छन्, अनेक कुराहरू छन् जान्छ, किनकि यो अपर्च्युनिटी गभर्मेन्टले दिएको छ, प्रहरी सङ्गठन चाहिँ युएन सर्भिसमा जान पाउने एउटा एक्सक्युज होला भने त्यो पनि हो। त्यस कारण चाहिँ अब मूल कुरो के भनेदेखि, उसले चाहिँ अनैतिक गरेर मात्रै आर्जन गर्छ भन्ने खालको कुरो ठिक छ। तपाईँले भन्दै हुनुहुन्छ कि प्रहरी चुस्त दुरुस्त छँदैछ, तुलनात्मक हिसाबमा मुलुकका अरू सङ्गठनहरूभन्दा यो प्रपर छ, फङ्सन गरेको छ, त्यसमा डाउटै छैन। आज जुन शान्ति सुरक्षा कायम गर्न सकिया छ, यो शङ्का गर्ने कुरै होइन। तर प्रश्न के हो भने, राजनीतिक हस्तक्षेपका कारण यो संस्था जुन लेभलमा अरू धेरै पर्फर्म गर्न सक्थ्यो त्यो गर्न नपाइरहेको पनि त होला नि त, होइन? यो चाहिँ यथार्थ कुरा के हो भनेदेखि, राजनीतिक हस्तक्षेप हुन्छ हुँदैन भन्ने कुरोमा मैले भनेकै छैन, हुन्छ। तर के भनेदेखि, फेरि राजनीति बेगर पनि यो यसलाई चाहिँ स्थापित गर्न सकिने कुरो पनि छैन। किनभनेदेखि अब उसको कर्तव्य क्षेत्रभित्र कसैले हस्तक्षेप गर्नु हुँदैन भन्ने खालको सोच त अरूले बनाइदिनु परेन नि, राजनीतिज्ञहरूले बनाइदिनुपर्छ। एक्ज्याक्टली। तर उसले फेरि पछिसम्म लङ रन हेर्छ होला नि, अहिलेदेखि नै एउटा कुनै सिपाही अथवा एउटा कुनै इन्सपेक्टरलाई पनि अथवा कर्मचारी नियुक्ति अथवा सरुवा बढुवा धेरै धेरै पो छ त ठाउँ त अब खेल्नेलाई त। प्रहरीको अधिकार जुन कर्तव्य क्षेत्र छ, जति उसको चाहिँ अधिकार भनेर हेर्छौँ, उसको कर्तव्यभित्रै पर्ने कुरा हो। तर त्यो अधिकार अन्यत्र बढी छ, सिभिलियनहरूमा बढी छ, जसले चाहिँ निर्णय गर्ने अधिकारहरू छन्। अब यसमा चाहिँ प्रहरीमाथि विशेष चाहिँ ध्यान किन गइरहेको अवस्था छ भनेदेखि, किनकि युनिफर्म लगाएर सडकमा उभिएको हुन्छ र उसलाई सिकाइएको हुन्छ, पटक पटक ब्रिफिङ गरिएको हुन्छ, खबरदार तँलाई चाहिँ सबैले हेरिरहेछ भनेपछि उसले चाहिँ चुस्त दुरुस्त देखिनु पनि पर्यो। त्यस्तै कामको अपेक्षा गरेकोले सबैलाई गएर सोध्ने ठाउँ पनि त्यही भइरहेको हुन्छ नि, यो के हो, सामान्य कुरा पनि सोधिने र ऊ जवाब थाहा छैन भनेदेखि जनताले उसँगै जवाब चाहन्छ। यस्तो पनि हुन्छ, पुलिस केही नथा पाउने भन्ने कुरोहरू हुन्छन्। त्यस कारण चाहिँ त्यो लेभलको बनाउनको लागि वास्तविक रूपमा प्रहरीले जुन प्रयास गरिरहेको छ त्यसलाई त्यो सक्षम बनाउन खातिर आफ्नो मान्छे बनाउँदाखेरि राम्रो कसरी बनाउनेतर्फ पोलिटिसियनहरूको सोच गयो भनेदेखि मलाई लाग्छ जुन लेभलमा नेपाल प्रहरीको स्तर अहिले छ यो साउथ इस्ट एसियामा, त्योभन्दा अझ माथि जान सक्ने अवस्था चाहिँ म राम्रो देख्छु। कम्पिटेन्ट अफिसरहरू छन्, गर्न सक्ने अवस्थाहरू छन्, होइन त्यसमा डाउटै भएन। तर मेरो फेरि प्रश्न फेरि उही त्यही पुरानो कुरामा फर्केर आइरहेको छु कि, तर राजनीतिक हस्तक्षेप भयो भने एउटा कुनै जवान अथवा एउटा कुनै अफिसर कसैको आडमा कसैको भरोसामा त्यो संस्थाभित्र गइरह्यो भने त उसको बढी जिम्मेवारी त उसले जसले हाल्दै उहीप्रति जवाबदेही हुन खोज्छ नि संस्थाप्रति भन्दा। त्यस कारण ऊ खुलेआम कुनै एउटा कार्यस्थलमै खुलेआम वर्दी लाउँदा लाउँदै घुस खाइरहेको भेटिन्छ, किनभने फेरि उसलाई संरक्षण भइहाल्छ। उसले त्यहीँभित्रको अफिसर्सहरू चेन अफ कमान्ड फलो नगरिरहेको हुनसक्छ, हामी केसहरू पनि छन्। हामीले चाहिँ हो त्यो राजनीतिक आडमा त संस्थालाई संस्थाको मर्यादामा नबसेको प्रशस्त घटनाहरू त छन् नि, होइन? यो यथार्थ कुरा हो, कतिपय अवस्थाहरूमा यी घटनाहरू हुन्छन्। तर यो हुँदाखेरि एउटा जवानले अथवा एउटा प्रहरी कर्मचारीले त्यो गर्दाखेरि एउटा घटनाले अरूलाई प्रभाव कसरी पर्छ भन्ने खालको कुरो ज्यादै महत्त्वपूर्ण कुरा हुन्छन्। त्यसले गर्दाखेरि अब यो घटना छन् फलानोको यो भन्ने भएपछि त्यसलाई कसैले केही गर्न नसक्ने गरियो भने अब सरुवा गराइदिने आदि आदिका कुराहरू छन्। यो त प्रहरीमा मात्रै होइन, अरू सिभिलियनमा त अझ बढी छ। कारवाही गरिदियो कसैले भनेदेखि त्यसलाई चाहिँ अब यहाँ बसेर अनेक पावर लगाएर त्यसलाई सरुवा गराएको घटना छ, अथवा हाकिमकै कुर्सी हल्लिन्छ, हाकिमकै जागिर जान सक्छ। बरु चाहिँ प्रहरीले चाहिँ आफ्नो ठाउँमा टेकेर अड्याएछन्, लड्याएछन्,
अहिले अहिले उपेन्द्रकान्त अर्याल महानिरीक्षक जो भर्खर ठिक छ, र यसको निष्कर्ष के हो भने यो सबै राजनीतिक हस्तक्षेप भएपछि पोलिटिकल इन्ट्रेस्ट बढी ठिकैको तपाईँले अघि भन्नुभएको थियो एक किसिमको ठिकै हुन्छ, तर यो लेभलको भयो भने संस्थै बिग्रिन्छ भन्ने कुरा। अब म तपाईँको आफ्नो घटना इतिहासतिर जान चाहन्छु। 2053 सालमा तपाईँलाई राप्रपाको सरकारले तत्कालीन महानिरीक्षक अच्युत कृष्ण खरेल आइजिपी हुनुभएको 36 दिनमै हटाएर तपाईँलाई आइजिपी बनाए। हटाएन, उहाँलाई हटाएको पनि होइन, उहाँको ठाउँमा तपाईँलाई ल्याइयो। होइन, खाली भएको ठाउँमा मलाई पदोन्नति गरियो, सिम्पल कुरा थियो। उहाँलाई सरुवा गरियो त्यो खाली ठाउँमा। तपाईँलाई उहाँ आइजिपी हुनुहुन्थ्यो, तपाईँलाई आइजिपी बनाउनलाई उहाँलाई कहीँ सरुवा गरेको बहाना गरियो, तपाईँलाई आइजिपी बनाइयो, उहाँ अदालतमा जानुभयो, पछि तपाईँ जुन सरकारले ल्याएको थियो सरकारले ढलेपछि अनि तपाईँको ठाउँमा फेरि उहाँ आउनुभयो। तर म अदालत गइनँ। तपाईँ जानु भएन, छुट्टै कुरा। र पहिले पनि म गइनँ। तपाईँ त सब तपाईँभन्दा अगाडि नै खरेलजी गइसक्नु भएको छ। होइन, खैर जे होस्, धेरै मान्छेले भन्छन् कि तपाईँको पालामा पनि यो प्रहरीमा राजनीतिक हस्तक्षेपको किसिमको औपचारिक सुरुवात अथवा एक किसिमको राजनीतिक हस्तक्षेप फर्स्ट आयो भन्छन्। घटना के थियो सर, भनिदिनुहोस् न। घटना त मैले त सामान्य घटना जस्तो लाग्छ केही कुरो। एकजनालाई बनाइयो, उनी भए, मैले आफ्ना कुरा तात्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई भने कि म बेस्ट एआइजी हो, मैले पाउनु पर्थ्यो, तपाईँहरूले मलाई दिनु भएन, दिनुहोस् भनेर भने। अर्को आइजी बनाउने पनि कसरतको लागि मलाई नै वर्कआउट गरियो, मैले वर्कआउट गरेर पनि दिएँ। मैले भने 15 दिनभित्र गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने तपाईँहरूको केही चाहिन्न भन्ने पनि भने। मैले उहाँहरूले गर्ने धेरै चाहिँ चासो देखाउनु भयो जस्तो, तर कमिटी पनि गठन भयो, गरिदिने भने भयो, गर्नु भएन। मैले सामान्य रूपमा लिएँ त्यसलाई। आइजिपी एकजना भए, दुईजना हुनसक्ने अवस्था थिएन, भए, मैले जोइन गरेँ, काम गर्दै रहेँ। त्यसपछि सरकारले आफ्नो प्रक्रिया बमोजिम फेरि रिक्त भएको आइजी पदमा मलाई पदोन्नति गर्यो। म चाहिँ कम्पिटेन्ट पहिले पनि छँदै थिएँ, मेरो क्लेम थियो, मलाई गर्यो। यसमा चाहिँ मेरो जुन चाहिँ यसमा मेरो तर्फबाट मलाई हुनु हुँदैन भन्ने खालको कुरो कसैले च्यालेन्ज गर्ने कुरो भएन, म भएँ। यो सिम्पल कुरो त यति हो। अनि पछि किन छोड्नु पर्थ्यो त त्यसै भए सरकार ढलेसँगै? तपाईँले मैले छोडिनँ। अच्युत कृष्ण खरेलजी होइन अदालतमा जानुभयो, उहाँले पनि आफूलाई दाबी गर्नुभयो, म पनि कम्पिटेन्ट नम्बर वान आइजिपीको डिजर्भिङ एआइजी भनेर भन्नुभयो। होइन, उहाँले गर्नुभयो, के गर्नुभयो? तपाईँले ल्याएपछि उहाँ अदालतमा जानुभयो। उहाँ अदालतमा जानुभयो, अदालतले यो जरुरी छैन, होइन, उहाँलाई अदालतले स्थापित गरेको पनि होइन। त्यही त अदालतले भन्नै पर्ने, किन तपाईँले छोडी सरकार ढलिसकेको थियो। होइन, म छोड्नु पर्ने पनि होइन, मलाई हटाइएको पनि होइन, म आइजिपी छँदै थिएँ। मेरो जुन पदावधि थियो त्यो ट्रिकी अब गभर्मेन्टले गर्ने कुरो हो। अफिसर अन स्पेसल ड्युटी भनेर एउटा पोजिसन क्रिएट गरेर प्रहरी प्रधान कार्यालयमा राखियो, जसको आइजिपी म त्यहाँ छँदै थिएँ सर। मलाई पाउनु सक्नु, मेरो अनडेपुटेसन, म चाहिँ विशेष सल्लाहकारको रूपमा प्रधानमन्त्री कार्यालयमा मलाई लगियो। मैले विवाद गरिनँ, किनभने सरकारले त्यो तहको मान्छे आफ्नो इच्छाअनुसार कहीँ लान सक्छ भनेर जुन अदालतको पनि आफ्नो एउटा नजिर छ, त्यो बमोजिम मैले चाहिँ च्यालेन्ज गर्ने कुरो थिएन। म सिम्पल कुरो थियो, सिधा प्रश्नको सिधा जवाब, त्यतिखेर राजनीति भएको थियो कि थिएन? घरिघरि यो चाहिँ यो चाहिँ यो यति हुँदाखेरि केही राजनीतिको आभास त निश्चित रूपमा मान्नुपर्छ। यो धेरै पुरानो कुरा हो। अब यसमा कसो भन्दै, त्यसैको निरन्तरता अहिले हो कि त्यसको निरन्तरता यो होइन? किन होइन, आफ्नो अनुकूलको मात्रै व्याख्या गर्न होइन, आफ्नो अनुकूल मैले भने होइन, त्यसैको निरन्तरता के भनेदेखि त्यो ढङ्गको कुरो त्यसरी भइसके पछाडि त्यसका थुप्रै सुधारहरूको कुरोहरू भए। तपाईँहरू दुवैजना बेस्ट हुनुहुन्थ्यो होइन, फ्रेन्ड्समा पनि तपाईँ र खरेलजीको असाध्यै राम्रो छ। मैले त्यस कारण यो फ्रेन्ड हुनुहुन्थ्यो, अहिले पनि हामी एआइजीमा दुईजनै कम्पिटेटेन्ट हुनुहुन्थ्यो, तर दुईजनालाई आइजिपी बन्नु पऱ्यो, दुवैजनाको महत्त्वाकांक्षा थिए, र राजनीति गर्ने मान्छेलाई त आफ्नो अनुकूलको आइजिपी बनाउनु पर्ने थियो। तपाईँहरूले पनि चाहनुभयो, उनले पनि चाहे, र तपाईँहरूले पनि चाहेको राजनीति गर्न खोज्नुभयो, उनले पनि चाहेको राजनीति गरे, यसमा हो भन्नलाई समस्या छ? होइन, हो भन्ने मेरो समस्या के हो भने, मलाई तपाईँले प्रक्रियागत रूपका कुराहरू मात्रै गरिरहेको छु। मैले क्लेम के गरिरहेँ भने, म बेस्ट एआइजी हो भनेर सरकारले मलाई भनिरहेछ, किनकि म पनि बेस्ट छु। होइन होइन, सुन, बेस्ट किन भने मूल्याङ्कन गर्छ, होइन, मैले सरकारले मलाई भनेको कुरो, सरकार ढलिसक्नलाई च्यालेन्ज डेट्सहरू दिएको बेलामा, जस्तै अपराधीहरू सरकारले भगायो भन्ने, गृहमन्त्री मिलेर भगायो भन्ने कुरोलाई पक्राउ गरेर ल्याएन भने तँलाई छोड्नुपर्छ भनेर दबाब दिइरहेको अवस्थामा,
त्यो काम पनि भएकै छ, ठुल्ठुला कामहरू भयो त्यो कामको कुरो गर्ने कुरो भएन भने भन्दा अहिले पनि हामी दुईजना मित्र छौँ, त्यस कारण त्यो त्यो तितो कुरोहरू आउलान् भनेर मैले यसलाई अलिकति अभोइड गर्न के खोजेको भनेदेखि यसमा निश्चित रूपमा पोलिटिक्स छ, यो कुरो तपाईँले भनेपछि त्यतिखेर सुरु भएको हो, यसको फेरि जवाबदेही फेरि पूर्व प्रधानमन्त्री देउवालै जान्छ, किनभने त्यहाँ एउटा घटनामा स्मरण गराउन चाहन्छु, भक्तबहादुर रोकाया भन्ने एकजना सांसद थिए हो, उनलाई भगाइयो, भगाउने काम गरियो, त्यो भगाउने काम गर्दाखेरि उनले प्रयोग गरेको व्यक्तिहरू मेरो डिपार्टमेन्टमा रहेको डिएसपीलाई प्रयोग गरिएको थियो, जसले प्लेन चार्टर गरेर लगाएको थियो, त्यो मान्छेलाई मैले थाहा पाउने बित्तिकै तुरुन्तै पक्राउ हेडक्वार्टर झिकाउँदाखेरि प्रधानमन्त्री स्वयंले मलाई फोन गरे, किन त्यसलाई झिकाउनु भयो कसो गर्नुभयो भनेर गरे, भने मतलब उनको इन्ट्रेस्ट त्यसलाई भगाउनु थियो, पुलिस आफै भगाए हुन्थ्यो, अन्य तरिकाहरू थिए, तर प्रहरी सङ्गठनको व्यक्तिलाई गलत कार्यमा प्रयोग गरे, प्रधानमन्त्री स्वयंले आइजिपीलाई फोन गरेर आफ्नो अनुकूलको कामहरू गराउँछन्, म आइजी नियम मिचेर होइन, म आइजी थिएन, म एआइजी नै थिएँ, एआइजी नै हुँदा नियम मिचेर धेरै फरक छैन, अब जस्तै अब उहाँ चाहिँ पोलिटिक्समा आएर प्रधानमन्त्री हुनुभयो भने हाम्रो एज पनि फरक छैन, पढाइ गर्दाखेरि सँगसँगैको कुरा भएकोले त्यस्तो अप्ठ्यारोहरू केही पनि थिएन फोन गर्नलाई, कन्टेम्पोरेरी नै भए, अरू कुन हदसम्मका फोनहरू आउँछन् त्यहाँ फलाना नाकाबाट यसरी माल जाँदैछ यो पोलिटिकल इन्ट्रेस्टको कुरो मात्रै गरेँ मैले, कसरी हुन्छ भनेपछि त्यो भगाएपछि सरकार ढल्ने र सरकार रहने भन्ने कुरो भइरहेकोले त्यसमा आफै खुसी जे जे गर्छन् गरून्, तर प्रहरीले किन इन्भल्भ गरियो भनेर मैले चासो राखेँ पछाडि, यो चाहिँ भर्खर एक महिना मात्रै मागेको थियो आइजी हुनलाई, त्यो चाहिँ प्रभावित भयो त्यो कुराहरूलाई, त्यस कारण उहाँहरूको यसले सहयोग गर्दो रहन्छ भने असहयोगीमा म ठहरिएँ है, तर अब त्यो मैले यो कुरो तर्क मात्रै रूपमा होइन, यो यसलाई म यस कारण उठाउन चाहन्न किनकि हामी दुईजना धेरै मित्र थियौँ अहिले छौँ, त्यस कारण यो पुरानो कुरो यसलाई त्यहाँ चाहिँ राजनीति थिएन भन्ने खालको कुरो चाहिँ म भनिनँ होइन, अवश्य पनि थियो तर त्यो कुरालाई आफू इन्भल्भ भएपछि राजनीति थिएन भने एनिवेज समस्या हामी प्रहरी सङ्गठनभित्रको राजनीतिक हस्तक्षेपको कुरा गरिरहेछौँ, अब मलाई भनिदिनुहोस् यो त्यही राजनीतिक हस्तक्षेप गर्न पाइरहँ अथवा आफ्नो अनुकूलको एआइजिपी बनाउन पाइरहँ जहिले जहिले म हामी सत्तामा पुग्छौँ त्यो बेला यो सङ्गठन हाम्रो कन्ट्रोलमा राख्न पाइरहन्छ भन्ने हिसाबले नि त होला नि त्यो प्रहरी नियमावली कहिले पनि ऐनका रूपमा संसदमा लगिएन होइन, होइन संशोधन अथवा यो सबै समस्याको जड के हो, हामीसँग एउटा गतिलो ऐन छैन प्रहरी ऐन, गतिलो छ नि किन छैन, अहिले पनि ऐन पनि गतिलो छ त्यसलाई पालन गर्दा, अनि किन जतिखेर मन लाग्यो त्यतिखेर क्याबिनेटको बैठक बसेर नियमावलीमा परिवर्तन गरी गरी जे पनि गर्न मिल्छ, त्यो त्यस कारण चाहिँ ऐन हुँदाखेरि पनि हामीले खोजिरहेको कुरो पहिलेदेखि के थियो भनेदेखि विभिन्न तरहले गर्दाखेरि प्रहरी सङ्गठनका अधिकारीहरूलाई आफ्नो सेवाबाट हटाउन सक्ने प्रावधान छन् जुन चाहिँ मिडियाले पनि मतलब गर्दैन, पुलिसको कुरो हो भइहाल्यो नि भन्छन्, पुलिसलाई माया गर्दैन मिडियाले पनि, सर मिडियाले कति मात्रै गर्ने सबै तपाईँहरू हामीसँग अपेक्षा गर्नुहुन्छ, प्रसङ्ग कुरा गर्छौँ तपाईँहरू स्पष्ट भनिदिनै भनिदिनुहुन्न कहाँबाट हुन्छ, हामी अपेक्षा किन गर्छौँ अथवा हामीले देखाउने हो, हामी बिग्रेका कुरा भत्किएका कुरा देखाउँछौँ र त्यसका सम्बन्धित अरू सरकारवाला संस्थाहरूले त्यसलाई करेक्ट गर्ने हो आशय त्यति मात्रै हो, इन्स्टिट्युसन्सहरू फङ्सनेबल हुन् उत्तरदायी हुन् जवाबदेही हुन् भन्ने प्रयत्न हाम्रो धाउन नै त्यति मात्रै हो, सिम्पल एउटा इन्स्टेन्स अहिले अस्ति मात्रै त्यत्रा सबै अफिसरहरू गए, योग्य अफिसरहरू गए, किन गयो भने 30 वर्ष पुग्यो भनेर गए, अरू कुनै सेवाको मान्छे 30 वर्षमा त जाँदैन नि, न्यायालयमा न्यायाधीशहरू त्यसरी घर जान्छन् त्यो त कति उमेर सर्वोच्चमा समेत, त्यस कारण कति कति तरहले जाने, यसको टेन्योर सर्भिस छ 4 वर्षमा जानुपर्ने, आई अन्डरस्ट्यान्ड 30 वर्षमा जानुपर्ने, उसको उमेरको हदले जानुपर्ने, सरकारको इच्छा अनुसार जानुपर्ने, त्यही त म भन्दैछु यो सबै कुरा तरहले जानुपर्ने, यो सबै कुरा कहाँ बिग्रियो म भन्दैछु, गतिलो ऐन बनाइयो भने त हुन्छ नि, ऐन किन बनाउन चाहँदैनन् अथवा नियमावली किन बनाउन चाहँदैनन् राम्रो, अब यो प्रहरीको तर्फबाट प्रयास नभएको कुरो पक्कै होइन, होइन भइरहेको अवस्थाहरू हुन्छन्, तर के हुन्छ भनेदेखि अब यो यसो गर्दा यो यो चाहिँ प्रहरी सङ्गठनमा चाहिँ चलखेल गर्न पाइन्न भन्ने पनि हुनसक्छ, त्यो पनि होइन हुनसक्छ, तर प्रारम्भमा के सोचियो भनेदेखि यो चाहिँ पुरानो सङ्गठन हो, पञ्चायतकालदेखि आएको छ, त्यहाँको लिगेसी बोकेर आएकोले त्यो पुरानो जेनेरेसनलाई समाप्त पार्नुपर्छ भनेर यो 30 वर्ष लगाएर रत्न शमशेरलाई फालियो हो, एक्ज्याक्टली 30 वर्ष लगाएर फालियो, उनलाई फाल्नलाई 30 वर्ष लगाइयो हो, फेरि 30 वर्ष 30 वर्षको नियम थियो, उनलाई अगाडि फाल्नु पऱ्यो, 30 वर्षको नियम लगाइयो अनि मतिलाल बोराजीलाई ल्याइयो, अब यसकारण यो कुरो के हुन्छ भनेदेखि अब अहिले पनि अनुकूल मिल्यो भने 30 लाई 32 पनि बनाउन सक्छन्,
अब त त्यो हुन्छ होला, नभई नभई हुँदैन, आवश्यक छ किनभनेदेखि अब मलाई विभेद अब कार्यक्रमको अन्त्यतिर आइपुग्यो, मलाई भनिदिनुहोस् जड सबै राजनीति गर्ने नेतालाई अथवा सङ्गठनलाई दोष लाएर त हुँदैन, जवाबदेही त तपाईँहरू पनि हुनुहुन्छ, प्रहरी आफै पनि जसले यसरी वेलकम गरिरहनु भएको छ पोलिटिसियनहरूलाई आऊ यहाँ खेल भनेर, आफ्नो अनुकूल आफ्नो दुनो सोझाउनु छ, जवाबदेही छन् होइन, जिम्मेवार छैन होइन प्रहरी अधिकारीहरू स्वयं पनि अवश्य पनि छ, तिनले नै भित्री आएको होइन यो सबै। अब के छ भनेदेखि प्रहरी कर्म प्रहरी सङ्गठन पनि मलाई लाग्छ यसको लागि जवाबदेही र जिम्मेवारी लिनुपर्ने नै हुन्छ। अहिलेकै घटना पनि दोहोरिने यस यस किसिमले आउने थिएन यदि चाहिँ यसलाई 15 दिन पहिल्यै निर्णय गर्न सकियो हो भने तिनको भूमिका छ। अब त्यो चाहिँ त्यसको लोभ चाहिँ के हुन्छ तपाईँहरूलाई, तपाईँलाई जस्तै लोभ हुन्छ, जस्तो आइजिपी भएर रिटायर्ड भएपछि सङ्गठनमा जानु छ, सांसद बन्नु छ, केन्द्रीय सदस्य बन्नु छ, त्यसले पनि म्याटर गर्छ। मैले तपाईँलाई यही आरोप तपाईँलाई लगाएँ भने ध्रुवबहादुरजी तपाईँले आरोप लगायो भने तपाईँ अस्ति भोलि अर्को राजनीतिक सङ्गठनमा जानुपर्ने छ। अहिले कुनै प्रहरीलाई रिटायर्ड भएपछि अथवा आइजिपी भएर रिटायर्ड भएपछि फेरि अर्को कुनै पार्टीमा गएर राजनीति गर्नु छ, सांसद बन्नु छ, सांसद बन्नु छ, मन्त्री बन्नु छ भने त एउटा व्यक्तिले महत्त्वाकाङ्क्षा राख्ने किन पाउँदैन? यो मेरो चाहिँ यो संवैधानिक अधिकारलाई तपाईँले चाहिँ च्यालेन्ज गर्दिन गर्न सक्दिन, मैले त्यसरी भन्न खोजेको छैन किनभने तपाईँ त्यो स्वार्थ राखेर अहिले सङ्गठनमा राजनीति गर्न पाउनुहुन्छ अथवा प्रहरीको वर्दी लगाएर त्यसरी त्यो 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 उद्देश्य राखेर काम गर्न मिल्छ? मिल्दैन, त्यो त पटक्कै। मेरो प्रश्न त्यति मात्रै हो, त्यो त्यस कारण बढी राजनीतिक हस्तक्षेप भइरहेछ भनेर मैले निष्कर्ष निकाल्न खोजेँ भने कि म गल्ती हुन्छु या सही हुन्छु? त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो, किनकि राजनीतिमा जान्छु भनेर अहिले भएको पङ्क्तिमा धेरै आइजीहरू छन्, तपाईँले कसैलाई देख्नुहुन्न, मलाई मात्रै देख्नुहुन्छ नि त, म मात्रै गएँ किनकि यो धेरै अर्ली रिटायर भइयो, उमेर छ, मैले केही गर्न सक्छु, मुलुकलाई केही कन्ट्रिब्युसन गर्न सक्छु, मेरा अध्ययन मेरा अनुभव सबै कुरो चाहिँ गर्न सक्ने मसँग क्षमता छ जस्तो लाग्यो, किनकि जुन ढङ्गले प्रहरी सङ्गठनलाई बलियो बनाउनु पर्छ भन्ने खालको कुरोको एडभोकेसी गर्न सक्ने अवस्थामा म चाहिँ पुग्न सकेँ भनेदेखि सङ्गठनलाई पनि राम्रो हुन्छ भन्ने मेरो आन्तरिक सोच त हुन्छ। म कुर्सीमा बसेर पनि वकालत गर्छु कि कुनै पनि रिटायर्ड मान्छेहरू अथवा पब्लिक इन्टेलेक्चुअल्सहरू रिटायरमेन्ट भइसकेपछि तिनको स्ट्रेन्थ कति धेरै एक्सपर्टिजहरू छ तिनलाई प्रपरली हामीले कति प्रयोग गर्न सक्यौँ भनेर म कुर्सीबाट पटक पटक भन्ने गर्छु, त्यसमा कुरै भएन। तर मैले भन्न खोजिरहेको के भने यो कारणले पनि कुनै प्रहरी आफ्नो वर्दी लगाइरहेको बेलामा कुनै पोलिटिसियनसँग अथवा कुनै पार्टीसँग निकट रहनु चाहिँ उसको आचार संहिताले त दिँदैन नि, त्यो त गम्भीर त्रुटि भयो नि। हो, निश्चित रूपमा हो, निश्चित रूपमा हो, त्यो त्रुटि हो, गर्नु हुँदैन भन्ने कुरो हो। मैले अहिले छोडेको अथवा यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ? यो मैले अघि तपाईँले के भनिरहेको छु भने राजनीतिक हस्तक्षेप राजनीति गर्न चाहनेहरूको त होला, तर प्रहरीभित्र बसेका अफिसर्सहरूको पनि चाहनाले आज यो किसिमको राजनीतिक नाङ्गो हस्तक्षेप हुन्छ सङ्गठनभित्र, त्यहाँभित्रका मान्छेहरूले त्यसलाई एन्टरटेन गरिरहेछन्, अप्रिसिएट गरिरहेछन्, त्यस कारण न त्यो मौलायो, त्यसै वान वे वान साइडेड त मौलाउँदैन होइन। यसलाई चाहिँ कसरी कुरा राखौँ भनेदेखि यो चाहिँ प्रहरी सङ्गठनभित्र रहेकाहरूले पहिलेदेखि राजनीति गर्छु भनेर सोच त राखेकै हुन्नन्। मैले यो सङ्गठनमा रहेका मान्छे यो पोलिटिक्समा जानुहुन्न भनेर इन्टरभ्यू पनि दिएको थिएँ, तर के भने त्यो लाइफ भएन, नभएपछि मलाई ढुक्क भयो किनकि मलाई अब कहीँ न कहीँ केही गर्नु थियो, मैले सबभन्दा चाहिँ यो उपयुक्त समयमा जानुपर्ने अवस्था आयो। तर कुरो के भनेदेखि त्यो लक्षित गरेर गएको मलाई यत्रो वर्ष भयो भन्नुहोस् न, कैयौँ आइजिपी भए, 12-15 आइजिपी भइसके, तर मभन्दा पछाडि आएका कोही मान्छे गएको छैन। ठिक छ, भन्नुहोस् अब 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 पोइन्टमा भनिदिनुहोस्, दुई तिनवटा सुझाव जान्दै मैले कार्यक्रम सकेँ कि नेपाल प्रहरी जस्तो सङ्गठनलाई राजनीतिक हस्तक्षेप मुक्त राख्न अथवा यस किसिमको फोहोरी राजनीतिक हस्तक्षेपबाट बचाउन र संस्थालाई चुस्त दुरुस्त राख्न के गर्नुपर्छ, स्वयं प्रहरी जवान अफिसर्सहरूले के गर्नुपर्छ, राजनीतिज्ञहरूले के गरिदिएको राम्रो हुन्छ, पोइन्टमा एक दुईवटा। यसको लागि सबभन्दा नम्बर एक चाहिँ पहिलो चाहिँ डिटर्मिनेसन कसको चाहियो भने पोलिटिकल पार्टिजकै हो, फेरि पनि कि प्रहरी सङ्गठनमा हस्तक्षेप गर्दाखेरि पोलिटिकल पावर जहिले पोलिटिकल पार्टी एउटा अमुक पार्टी जहिले पनि पावरमा रहँदैन, यदि उसले निष्पक्ष रूपले इमान्दारीपूर्वक उसको उच्च मनोबल राखेर काम गर्न खातिर उसले तयार गरिएन भनेदेखि यदि आफ्नो पक्षमा लिने कुरो गरियो भने अर्कोले आएर पनि आफ्नो पक्षमा लिने प्रयोग गर्न सक्ने अवस्था हुनसक्छ, त्यस कारण त्यस्तो सङ्गठनले इफेक्टिभ काम गर्न सक्ने अवस्था रहँदैन। त्यस कारण त्यो संस्थामा त्यो हस्तक्षेप नहुन ऐन कानुन बिल्कुलै एकदमै जरुरी छ। अफिसर्सहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँका जुनियर्सहरू थिए?
अफिसरहरूले यी सबै कुराहरूलाई अहिलेका घटनाको क्रममा पोलिटिकल इन्टरभेन्सनबाट पोलिटिकल पार्टीका मान्छेहरूबाट यो घटना यसरी प्रभावित भयो भनेर हीनताबोध चाहिँ मान्नु भएन, मोरल डिमोरलाइज हुन आवश्यक छैन। किनभनेदेखि जुन ढङ्गले चाहिँ यो मिडियाले यसलाई चाहिँ अगाडि बढायो त्यसले सम्बन्धित व्यक्तिको इमेजलाई ड्यामेज गरेको छ जसले हस्तक्षेप गर्यो, त्यस कारण चाहिँ उनीहरूले यसलाई हतोत्साही नभई उच्च मनोबल राखेर आफ्ना कर्तव्य निर्वाह गर्नुपर्छ, किनकि जनताको जीवधनको सुरक्षा लिएको मुलुकको मा शान्ति सुव्यवस्था कायम गर्न जिम्मा लिएको मान्छे मनमा अलिकति पनि हतोत्साही भयो बिल्कुल बिल्कुल सम्पादन बिल्कुल। र अन्त्यमा म प्रहरी सङ्गठनप्रति सम्मान प्रकट गर्न चाहन्छु, त्यस संस्थाभित्र रहेका इमान्दार कर्मठ जुझारु जवान अफिसर्सहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। त्यो संस्थाप्रतिको मनोबल अथवा त्यसमा आँच पुर्याउने आशय होइन, त्यो अरू राम्रो रहोस्। उसको आफ्नो नारा अनुसार सत्य सेवा सुरक्षणम होइन, हजुर, ट्रुथ सत्य हुनु पर्यो, सेवा सर्भिस दिनु पर्यो र सेक्युरिटी सुरक्षा प्रदान गर्ने योग्य हुनु पर्यो। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू।